बस्नै नदिएर म त्यही नै त्यहाँ निकालिदिएँ अन्त अति भयो भने त्यहाँ नदिएर निकालिदिनु लाएँ।
पहिले त्यही बस्नु भएको हो? पहिले त्यही अब खाली त्यही बस्ने त्यही अब हिँड्ने काममा अब हिँड्नै पर्यो अरे। कसले चाहिँ के अरे त बस्न दिन्न यहाँबाट जानु भने कसले भन्यो? रुद्र बहादुरले भन्छन् गरे अब खै भन्नु समेत भन्नु भन्थे हामी दिन त भन्छन् गरे सचिवले अब सचिवले हामी उहाँले त्यही रुद्र उसले बङ्गालले पनि उहाँले त्यसो रुद्र त्यही हामी दिँदैन हामीलाई रुज छैन रुद्र दिएन त्यहाँ क्या हाम्रो खाएर हल्का दिएर के हाल्ने अन्त म बिरामी गरेर मलाई लाग्छु हिँड्ने सक्दिनँ उसले हिँड्न सक्दिनँ त्यहाँ गेल बाहिर बाहिर भइस गरे जाडो अब तजुलाई जानु पाउन मैले निकालिदिएर निकालेर बाहिर गऱ्यो उहाँ भात जात लिएर बुझ्न उहाँ डुलडुली बसेँ अनि त्यो बाटो भए पनि पस्ने भयो बिमारी भएको भयो भने पस्ने भयो है बम्बाले तिर्न भन्छ अब त्यो बान्या छ र काम माथि बोलाएको त्यो त सदस्य तिर्न छन् तिनले पनि नमस्कार नमस्कार रुद्रबाजु कहाँ हुनुहुन्छ अनि कहिले फर्किनुहुन्छ सुन्नुहोस् न एउटा बुढी आमा म कहाँ आइपुग्नु भयो क्या साह्रै मन हो भयो मेरो है यो पार्वती भन्ने हुनुहुन्छ नि हजुरले चिन्नुहुन्छ हामीसँग किन चाहिँ उहाँलाई बस्न नदिएको रहेछ केही बुझ्नु भएको थियो हजुर होइन अहिले चाहिँ ठ्याक्क बस्न जाँदाखेरि चाहिँ त्यहाँ बस्न दिनु भएन रे अनि त्यहाँबाट चाहिँ ताला लगाइदिनु भयो बाहिर बाहिर बस्नुपर्ने भयो यस्तो जाडा समयमा म तपाईँलाई पत्र परेँ भन्नुहुन्छ होइन म चाहिँ उहाँलाई अहिले नै त्यहाँ चाहिँ पठाउँछु होइन हजुरले चाहिँ फोन गरिदियो भने त त्यहाँ त्यस्तो नगरिदिन भनिदिनु पऱ्यो हजुर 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 जहाँ बस जसरी पनि चाहिँ जता हुन्छ गर्न पऱ्यो अब अरू केही कुरा गर्नु छ भने पछि गरौँला होइन अब यस्तो जाडा बेलामा चाहिँ अब यो उमेरको चाहिँ मान्छेलाई यसरी चाहिँ हजुर बिरामी पनि हुनुहुँदो रहेछ अनि अलि अब चाहिँ बिरामी पनि हुनुहुन्छ बिचरा चाहिँ अब यो जाडोमा यसरी हिँड्दाखेरि अब अलिकता गाह्रो भयो होइन तपाईँले त्यहाँ बस्ने व्यवस्था मिलाउँछु भन्नुभएको छ है त्यहाँ बमबहादुरलाई भनिदिन्छु रे तपाईँ पहिला पारिपट्टि बस्नु हुँदो रहेछ पारिपट्टि बस्नु हुँदो रहेछ पारिपट्टि सायद ठाउँ पुगेन होला के भयो होला ठिक छ अहिले म कुरा गरेर म राख्ने व्यवस्था मिलाउँछु भन्नुभएको छ है अब त्यहाँ म त्यहाँ गलेश्वरमा चाहिँ यसो त्यहाँ परहरूलाई पनि भन्नु होला त्यहाँ गएर चाहिँ यसो बस्ने होला है है त्यहाँ केही गर्ने चाहिँ मेरो मलाई फोन गर्नु होला है ल ल ल भयो है ठ्याक्कै यो चाहिँ सिडिओ साहबले मलाई यो नम्बर दिनुभएको छ भनेर भन्नु कुरा गर्नु होला है यो ट्याक्कै समाज राख्नु है ल यहाँ त त्यहाँ राखिराख्नु त्यहाँ त्यो फोन नम्बर छ है अनि मैले अहिले कुरा गरेको छु सरासर जानु त्यहाँ त्यहाँ उसलाई के अरे भरे त्यहाँ बमबहादुरलाई भनिदिन्छु भन्नुभएको छ है त्यहाँ बस्न दिएन चाहिँ अलिअलि मलाई त्यहाँ म फेरि सिडियो साहबसँग कुरा गर्छु भन्नु होला कुरा बुझ्नु त कि मैले प्रहरी पनि सँगै पठाइदिउँ होइन अहिले त्यहाँ गरिदिन्छु भन्नुभएको छ तपाईँलाई गाह्रो हुँदैन है तपाईँलाई केही समस्या हुँदैन म बस्ने व्यवस्था मिलाउँछु भन्नुभएको छ मिलाउनु भएन भने अनि फेरि सल्लाह गरौँला नि त यस्तो गाह्रो नभन्नु है ए ल ल ल मेरो फोन नम्बर लिनुभयो है ल ल केही परेपछि मलाई फोन गर्नु होला हस् अरिहाल्छ ल ल